समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द, हामी सदा झैं अध्यात्म सम्बन्धी विविध विषयको बारेमा चर्चा गर्ने क्रममा आज हामी विभिन्न हाम्रा सनातन हिन्दू धर्मशास्त्र ग्रन्थहरूले बताइएको सदाचार अनि एउटा मानव आदर्श र हाम्रा विशेष गरी ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासी चार आश्रमका सदाचारका जुन विधानहरू छन्, जुन नियमहरू छन्, यी नियमहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द, त यी सदाचारका नियमहरूमा हाम्रा जस्तो सनातन हिन्दू धर्मशास्त्र अन्तर्गतका विविध किसिमका सदाचारहरू मध्ये पनि सबैका लागि उपयुक्त हाम्रा मानव सदाचारहरू अथवा मानव आदर्शका सदाचारहरू रहेका छन्। यी सदाचारहरूमा सदाचारका विधानले बाँधेका जुन हाम्रा नीति निर्देशन गरेका नियमहरू छन्, यी नियमहरूलाई हामीले पालन गर्ने सन्दर्भमा धेरै श्रोतावृन्दहरूले, दर्शकवृन्दहरूले जिज्ञासा राख्नु भएको छ र यस्ता जिज्ञासाहरू, उहाँहरूका जिज्ञासाहरू यस्ता रहेका छन् कि विशेष गरी हामीले जुन कर्महरू गर्दाखेरि, हाम्रा आध्यात्मिक कर्महरू अथवा सदाचारका नियमहरू पालन गर्दाखेरि यी कर्महरू गर्नुहुने अथवा यस्तो अवस्थामा यी कर्महरू गर्नु नहुने अथवा यी कर्महरू गर्दा के हुने अथवा किन गर्नु नहुने भन्ने जस्ता विविध यस्ता जिज्ञासाहरू जो राख्नु भएको छ। त समादरणीय धर्मानुरागी सज्जन दर्शकवृन्द श्रोतावृन्द, यो हाम्रो सनातन हिन्दू संस्कार परम्परा, हामी एउटा मानव आदर्शमा हिँड्ने एउटा बाटो हो। संसारमा अब धेरै धर्म, दर्शन र परम्पराहरू त छँदैछन् यथावत, तथापि अत्यन्तै पुरातन हाम्रो सनातन हिन्दू धर्मशास्त्र ग्रन्थले निर्देशन गरेको सदाचारको जुन एउटा मानव आदर्श छ, यो मानव आदर्शभित्र रहेर कुनै न कुनै मानिसलाई अवश्य पनि एउटा हिँड्ने बाटो र जीवन डोर्याउने बाटो चाहिन्छ। त्यही जीवन डोर्याउने बाटो अन्तर्गत तपाईँ हामी विशेष गरी सनातन हिन्दू धर्मशास्त्र सदाचारका नीति नियम निर्देशनलाई पालन गर्दै गर्दै आफ्नो मानव जीवन यात्रा इहलीलालाई पूर्ण गरिरहेका हुन्छौँ। यसै सन्दर्भमा धेरै श्रोतावृन्दहरूले जिज्ञासा राख्नु भएको छ कि कुन अवस्थामा कस्तो कर्महरू गर्नुहुन्छ अथवा कस्तो कर्महरू गर्नु हुँदैन, गर्दा के हुन्छ भन्ने जस्ता जिज्ञासाहरू रहेका छन्। यो स्वाभाविक जिज्ञासा हो, तपाईँ हामी सबैमा हुने जिज्ञासा हो। जस्तो समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द, हाम्रो सनातन हिन्दू धर्मशास्त्रले तोके अनुसार हामी देवताको आराधना र पितृहरूका कर्महरूलाई विशेष मान्दछौँ। जस्तो आफ्ना दिवंगत पितृहरूको कर्महरू गर्ने, दशगात्रादि कर्महरू गर्ने, अनि त्यसपछि वार्षिक आदि श्राद्धहरू गर्ने। श्राद्धहरूका विविध किसिमका विधानहरू छन्, विविध किसिमका नियमहरू छन्, विभिन्न प्रकारका श्राद्धहरू छन्। तपाईँ हामीले हाम्रो धर्मशास्त्र ग्रन्थले बताए बमोजिम हामी गर्दै आउँछौँ। त्यस्तै 33 कोटी देवताका आराधना गर्ने विविध किसिमका विधानहरू रहेका छन्। अनि यसमा पनि ज्ञान योग छ, भक्ति योग छ, अनि ध्यान योग छ, कर्म योग छ, राजयोग छ, हठ योग छ, विविध किसिमका योगका पनि मार्गहरू रहेका छन्। सनातन हाम्रो हिन्दू धर्म दर्शन अन्तर्गत यी विविध मार्गहरूमा हाम्रा वासस्थान अथवा आचरण पनि चार आश्रमहरू रहेका छन्। ब्रह्मचर्य अवस्था, गृहस्थ अवस्था, वानप्रस्थ अवस्था, सन्यास अवस्था अथवा सन्यास आश्रम। यी प्रत्येक आश्रम, प्रत्येक योगका कर्महरू का फरक फरक विधान र फरक फरक किसिमका सदाचारहरू पनि रहेका छन् र केही मिल्दाजुल्दा अथवा केही धेरै जसो एकै प्रकारका पनि सदाचारहरू छन्। र हामीले 33 कोटी देवी देवताहरूको आराधना गर्ने क्रममा तपाईँ हामी जो कहिले पनि आफ्ना 33 कोटी देवतामध्ये कुनै देवतालाई इष्टदेव बनाएर आराधना यदि गर्छौँ, साधना गर्छौँ, ध्यान गर्छौँ, तपस्या गर्छौँ अथवा जस्तो किसिमले आफ्ना इष्टदेवलाई खुसी पार्ने हामी प्रयत्न गर्छौँ, यी सन्दर्भमा विविध किसिमका सदाचारहरू रहेका हुन्छन्। यस्तै हामी गृहस्थीहरूले विशेष गरी पितृकर्म र देवकर्मलाई विशेष महत्त्व दिनुपर्ने हुन्छ, किनकि
हामी कर्मले ठुला हुने हौँ अथवा कर्मले महान बन्न सकिने हो। समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द, कर्मले नै मानिस देवताभन्दा पनि महान बनिरहेको हुन्छ, कर्मद्वारा नै। किनकि देवताहरूको कर्म विहीन हुने हुनाले मानिस कर्मयुक्त हुन्छ र त्यही कर्मको गति र कर्मको शक्तिले नै ऊ महान बन्न सकिरहेको हुन्छ। त्यसैले समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द, हामीले कुनै दैवी विधानहरू, नीति निर्देशन शास्त्रले बताए बमोजिम हामी देवताको आराधना गर्ने अथवा पाठ पूजाहरू गर्ने अथवा पैतृक कर्महरू गर्ने सन्दर्भमा, जस्तो पितृकर्म गरिरहेको अवस्थामा देवकर्म मिच्नु हुँदैन, देवताको कर्म गर्नु पर्ने अवस्थामा पितृकर्महरू कुनै पनि त्यस्ता योगहरू परेर आउनु हुँदैन। यी सबै कुरालाई कटाउनुपर्छ भन्ने जुन हाम्रो विधान रहेको छ, यो अत्यन्त शाश्वत। किनकि यी दुवै फरक फरक बाटा र फरक फरक विधान रहेको हुनाले यी बाटाहरूलाई हामीले फरक फरक सदाचार र फरक फरक ढङ्गले नै पालन गर्नुपर्ने अवस्था आउँछ। हामी देवताको कर्म अथवा कुनै व्रत उपासना पाठ पूजा गरिरहेको बेला अनि पैतृक कर्महरू जुठो सुतक आदि अथवा बार्न पनि सक्दैनौँ अथवा त्यो अनुकूल पनि हुँदैन र मिल्दैन पनि। हाम्रो शास्त्र बमोजिम हामीलाई नीति निर्देशन गरेको हाम्रो हिन्दू धर्म दर्शनले बताए बमोजिम। त्यसै कारण अब यहाँ केही यस्ता विशिष्ट केही नियमहरू छन्। कुनै वस्तु कुन कर्म कुन कस्तो अवस्थामा कुन कर्म गर्नुहुने कुन कर्म गर्नु नहुने, अब यो गर्दा के हुन्छ भन्ने सन्दर्भमा छोटकरीमा संक्षेपमा समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द तपाईँ हामीले के बुझौँ भने, जस्तो हामीले देवताको कर्ममा पितृका कर्महरू यदि मिसायौँ भने, कुनै पनि हुन् पैतृक कर्महरू लगेर देवकर्मको अथवा पाठ व्रत उपासना पूजामा यदि हामीले मिश्रित तुल्यायौँ अथवा हामीलाई कुनै जुठो परिरहेको छ अथवा आफन्त कुल कुटुम्ब इष्टमित्र सज्जनबाट हामी चाहिँ जुठोमा रहेका छौँ यदि भने, त्यस्तो अवस्थामा हामीले देवताका उपासनाहरू गर्नु केही हदसम्म अर्थहीन रहन्छ। किनकि यो फरक फरक दुवै मार्गहरू भएको हुनाले के गर्छ त भन्दाखेरि विशेष गरी पितृकर्मका जुन सदाचारहरू र देवकर्मका सदाचारहरू फरक फरक हुन्छन् र फरक अवस्थामा अनुकूल पारेर गर्नुपर्दछ भन्ने कुराहरू रहन्छन्। र यसो गर्दा कहिलेकाहीँ हामी के पनि भन्छौँ भने, देवताको व्रत उपासना पाठ पूजा कर्म गर्दा पितृकर्महरू पर्न आए, जोडिन आए, श्राद्धादिहरू आए अथवा कसैको दिवंगत आफन्त कुलकुटुम्ब इष्टमित्र कसैको दिवंगत भएको छ र कुनै जुठो आफूलाई परिरहेको छ यदि भने, त्यस्तो अवस्थामा गर्दा के हुन्छ र पूजा नै गर्ने त हो नि, अथवा चाहिँ बाती नै बाल्ने त हो, आरती नै गर्ने त हो, पाठ पूजा नै गर्ने त हो, देवताको नै पूजा गर्ने हो। त्यसो हुँदाखेरि गर्दा के हुन्छ र गर्न भइहाल्छ नि भन्ने जस्ता सामान्य कुराहरू हामीले सोचिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ। तर समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द, पैतृक कर्ममा जुन तोकिएका विधानभन्दा हामीले विपरीत गएर यदि गर्न लाग्यौँ भने त्यसको दोष हामीले जीवनमा हाम्रो जीवन गतिमा कुनै दिन देवताको आराधना र साधना गर्दाखेरि प्रत्यक्ष प्रभावमा देखिन्छ। त्यस्तै विशेष गरी हामीले देवताको आराधनामा त्रुटि पुर्याएका छौँ अथवा गल्ती गरेका छौँ अथवा कुनै देवी देवताको आराधना गर्दा गर्दै हामीबाट कुनै गल्ती भएको छ वा चाहिँ जानी नजानी त्रुटिहरू भएका छन् यदि भने, त्यसको दोष हाम्रो शरीरमा रहिरहन्छ, हाम्रो जीवन चक्र चलिरहँदा पनि बसिरहन्छ र जुन दिन हामी पितृकर्ममा सहभागी हुन्छौँ त्यस्तो अवस्थामा बढी देवकर्मबाट गरिएका गल्तीको सजाय हामीले भोग्नुपर्ने स्थिति पनि आउन सक्छ। किनकि यो ठ्याक्कै विपरीत गुणहरू त्यसमा देखिन्छन्। त्यसैले हामी कहिलेकाहीँ पितृकर्म गर्दा गर्दै होइन, त्यति बेला हुन्छ देवताको कर्म पनि गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, पाठ पूजा गर्नुहुन्छ, आरती गर्नुहुन्छ भनेर हामी अलिकति बलमिच्याइ पनि गरिरहेका हुन्छौँ र यस्ता कर्महरूलाई हामीले विचार पुर्याउनु पर्ने हुन्छ। अवस्था अनुसार गर्नुहुने गर्नु नहुने अथवा गर्नु नहुने कर्महरूलाई हामीले विचार पुर्याएर मात्र हामीले कर्ममा सहभागी भयौँ भने आफ्नो कर्मको गति र कर्मको फल पनि अवश्य प्राप्त हुन्छ भनेर बताइएको छ। अब विविध पुराणहरूलाई समीक्षा गर्दा, जस्तो गरुड पुराण अथवा चाहिँ स्कन्द पुराण, श्रीमद् भागवत महापुराण अनि विभिन्न उपनिषदहरूको
को विश्लेषणबाट हेर्दा हामीले के बुझिन्छ भने देवताको आराधना गरिरहेको अवस्थामा कुनै पैतृक कर्महरू जोडिन आए पर्न आए भने सरक्क देवताको आराधनालाई हामीले छोडेर पैतृक कर्मबाट शुद्धि प्राप्त गरेपछि मात्र त्यतापट्टि लाग्नुपर्ने हुन्छ। अब पैतृक कर्महरू गर्दा गर्दै अथवा गर्नुपर्ने स्थितिमा होइन देवताको कर्म पनि जोडौँ अथवा जुठो पनि बारौँ व्रत पनि लिउँ होइन। आज तपाईँ हामी विशेष गरी चाहिँ आफ्ना कुलकुटुम्ब इष्टमित्रहरू कसैको निधन भएको छ वा दिवंगत भएको छ मलाई पनि जाउँ अनि त्यतै मन्दिर पनि जाउँ अथवा दर्शन पनि गरौँ। यो तपाईँ हाम्रो कहिलेकाहीँको सानोतिनो के हुन्छ भने सदाचारभन्दा अलिकति फरक दृष्टिको हेराइ हुनसक्छ, बलमिच्याइ प्रवृत्ति हुनसक्छ। त्यसैले यसका असरहरू चाहिँ अब विशेष गरी समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द यसका असरहरू के हुन् त भन्ने सन्दर्भमा हाम्रा शास्त्रीय सिद्धान्त अनुसार जस्तो हामीले देवकर्मका गल्तीहरू अथवा त्रुटिहरू गरेका छौँ भने हामीलाई सबैभन्दा बढी त्यसको दोषको प्रभाव हामी जुन दिन हामी त गृहस्थी हौँ होइन, हामी मानिस हौँ, हामीले दुवै कर्महरू गर्नुपर्ने हुन्छ। कुनै दिन हामी आफ्ना मातृपितृका दिवंगत अवस्थामा दशगात्रादि कर्म गर्नुपर्ने हुन्छ, त्यस्तै अन्य श्राद्धादि कर्महरू गर्नुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा जो कमजोर मनोवैज्ञानिक रूपमा कमजोर भएको अवस्थामा ती देवकर्मद्वारा गरिएका अथवा देवकर्ममा गरिएका गल्तीहरूको दोष अथवा विशेष गरी प्रभाव बढी पर्ने गर्दछ। त्यस्तै हामीले विशेष गरी पैतृक कर्महरू गर्दै जाँदा यो गर्दा भइहाल्छ नि, हामीले यति गरे भइहाल्छ नि भनेर सदाचार अथवा नीति निर्देशन गरे बमोजिम हामीले नगर्दा अथवा बलमिच्याइ प्रवृत्ति गर्दा अथवा जति गर्नुपर्ने थियो त्यो सदाचार अनुसार त्यसको सामान्य हामीले चाहिँ कम्तीमा पनि 10% पनि नगरिकन यदि हामी त्यसबाट उम्किने प्रयत्न गऱ्यौँ भने अवश्य पनि के हुन्छ त भन्दा पैतृक कर्मका दोषहरू जो पैतृक कर्म गरिएन अथवा आफूबाट जति हुनुपर्ने थियो त्यति सम्पन्न नभएका दोषहरू कुनै देवी देवताको पूजा आराधना पाठ व्रत बस्दाखेरि अथवा गर्दाखेरि त्यसको प्रभाव बढी पर्छ र देवी देवताको जुन पाठ व्रत पूजा आराधना जति गरिन्छ त्यसबाट पनि हामी विमुख हुन पुग्छौँ। यता दैवी त्रुटि अथवा दैवी गल्ती गरिएको छ भने पैतृक कर्म आफूद्वारा सम्पन्न हुने पैतृक कर्ममा बाधा पुग्छ र पैतृक कर्ममा गल्ती गरिएको छ अथवा पैतृक कर्ममा त्रुटि गरिएको छ भने आफूले देवकर्म गर्दा पाठ पूजा व्रत उपासना गर्दाखेरि त्यसको प्रभाव बढी पर्न जान्छ। त्यसैले तपाईँ हामीले पैतृक कर्म पनि मानव हौँ, यात्रामा हाम्रा सदाचारहरूमा पर्दछ, ती कर्महरू पनि गर्नुपर्ने हुन्छ र देवकर्ममा पनि यथा अनुकूल समय पारेर यदि हामीले गऱ्यौँ भने मात्र त्यसको फलशुद्धि प्राप्त हुन्छ। त्यस्तै पैतृक कर्ममा पनि हामीले सम्पूर्ण अन्य कुराहरूलाई किनारा लगाएर अथवा त्यसको नीति नियम र निर्देशन अनुसार नै पैतृक कर्म पनि यदि हामीले सम्पन्न गऱ्यौँ भने मात्र यसको प्रत्यक्ष लाभ तपाईँ हामीमा आत्मसन्तुष्टि प्राप्त हुन्छ। त्यसैले समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द यसका प्रभावहरू जस्तो कुन अवस्थामा कसरी पर्छन्, विशेष गरी अन्य सामान्य अवस्थामा सामान्य प्रभाव रहन सक्छ, तर विशेष गरी जस्तो हाम्रा दैवी विधानहरूमा त्रुटि गरेका छौँ भने अथवा देवताका आराधनामा त्रुटि गरेका छौँ भने त्यसको नकारात्मक प्रभाव चाहिँ हामी जति बेला पैतृक कर्ममा सहभागी हुनुपर्ने अवस्था आउँछ अथवा बसिरहेका हुन्छौँ अथवा दशगात्रादि कर्म गरिरहेका हुन्छौँ अथवा चाहिँ श्राद्धादि कर्महरूमा सहभागी हुनुपर्ने हुन्छ, त्यस्तो अवस्थामा त्यो दैवी गल्ती अथवा देवताको आराधनाको जुन गल्तीको सजाय तपाईँ हामीले भोग्नुपर्ने हुन्छ। हाम्रा नीति नियम र धर्मशास्त्रले बताए बमोजिम अथवा चाहिँ ऋषिमुनिहरूको जुन एउटा अनुभूति र अनुभव जसरी एउटा ग्रन्थमा दर्शनमा लेखिएको छ अथवा उल्लेख गरिएको छ त्यस्तै पैतृक कर्ममा पनि हामीले बलमिच्याइद्वारा नगरे पनि हुन्छ अथवा गरे पनि हुन्छ, गर्दा यसरी जसरी गरे पनि हुन्छ भन्ने खालको एउटा विधि विधान नियम विपरीत यसो सामान्य 10% पनि आफूबाट त्यो कर्म सम्पन्न हुँदैन अथवा भएको छैन भने त्यस्ता कुराको प्रभाव जुन दिन हामी देवताको आराधना व्रत पाठ पूजामा हामी लागि पर्दछौँ त्यति बेला त्यसको प्रभाव नकारात्मक प्रभावले आएर चाहिँ हामीलाई असर पुर्याउँदछ। त्यसैले यी दुवै पक्षलाई हामीले समानान्तर रूपमा डोर्याउन
प्रयत्न गर्नु र सन्तुलित रूपमा डोर्याउन कोसिस गर्नु चाहिँ विशेष गरी एउटा हामी मानव जातिको आदर्शभित्र पर्ने सदाचार हो। र यिनै विषयवस्तुको चर्चा गर्दै गर्दै आगामी अङ्कमा कुन कर्म गर्दा कस्ता किसिमका दोषहरू हुन्छन् र पैतृक कर्म कस्तो किसिमले कस्तो ढाँचाले गरिन्छ अथवा अवस्थामा गर्नुपर्ने हुन्छ वा पैतृक कर्म गर्दा अरू कस्ता कर्महरू गर्नु हुँदैन र देवताको कर्म अथवा देवताको पाठ व्रत उपासना गर्दा कस्ता कर्महरूलाई हामीले छोड्नुपर्ने हुन्छ भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यी भिडियोहरू पुरा सुनेर यहाँहरूले लाइक कमेन्ट र अवश्य पनि सेयर गर्न भुल्नुहुने छैन भन्दै यस अङ्कबाट बिदा लिन्छु। ओम नमो भगवते